इलेक्सन ड्युटीमा पर्नेहरूको बिजोग छ भन्ने सुनिँदैछ। फन्ड छैन। एक कप फिका चिया र 6 रुपियाँको बिस्कुटको भरमा काम चलिरहेको सुनिँदैछ। विभिन्न चुनावहरूमा जसलाई भोट हाले पनि एउटै नेतालाई भोट जाने घटना देखा परेपछि सर्वोच्च न्यायालयको निर्देशमा भिभिप्याट आयो, अर्थात् भोटर भेरिफाइड पेपर अडिट ट्रेल। मिसिनमा थिचेर भोट हालेपछि सानो चिरकटो निस्कन्थ्यो जसमा आफूले हालेको भोट आफ्नो उम्मेदवारलाई गयो कि गएन त्यो पक्कापक्की हुन्थ्यो। यसपालि जिटिएको चुनावमा त्यो भिभिप्याट नै छैन, अर्थात् यसले यदि मसिन गडबड गरिएको छ भने जसलाई भोट हाले पनि फिट गरिएको एकै उम्मेदवारलाई भोट जाने सम्भावना बढ्छ। जिते चुनावमा यस्तो हुन्छ हुँदैन त्यो अलगै कुरा हो। यसपालि स्लिप जाने भिभिप्याट छैन, कन्ट्रोल युनिट र ब्यालेट युनिट मात्र छ। यसपल्ट सधैँ जस्तो बुथहरूमा पनि अरू बेला जस्तो सेक्टर अफिसरले मिनिमम फेसिलिटी बुझ्न 4-5 पल्ट भ्रमण गर्थे। यसपालि त्यो पनि छैन। बुथ लेभल अफिसर पुलिङ र मास्टर ट्रेनर्सको ट्रेनिङ एक चरण मात्र भएको छ, अर्थात् सरकारी रूपले जिटिए चुनावमा त्यो गम्भीरता देखाइएको छैन जो अरू चुनावमा देखाइन्थ्यो। विशेष कुरा यसपल्ट नोटाको अप्सन पनि छैन, अर्थात् कसै न कसैलाई भोट हाल्नै पर्छ। सर्वोच्चले नागरिकलाई दिएको नन अफ द एबभ, अर्थात् माथिका कुनै पनि सही छैनन् भनेर देखाउने अधिकार खोसिएको छ। जिटिए चुनावमा जुन उल्लास हुनुपर्थ्यो त्यो पनि छैन। यसका विभिन्न कारणहरू छन्। सरकार हो, सरकारले आफ्नो क्षेत्रको कुनै पनि इकाइको चुनाव गराउन संवैधानिक अभ्यास हो, त्यसलाई नोट जिटिए भनेर रोक्न सकिँदैन थियो। तर बाष्पीय राजनैतिक अराजनैतिक सङ्गठनहरूले जनतालाई सही सूचना र यथार्थ छोपेर राजनैतिक प्रोपोगन्डा गरेको कारण पनि अन्यलमा पारेको छ। जिटिए चुनावमाथि सन्देह र अन्यलता छाएको छ। 21 जुनमा उच्च न्यायालयले स्टे लगायो भने केही समय चुनाव रोकिएला, तर लगाएन भने रोकिँदैन। कानुनविदहरूले नै जान्दछन् उच्च न्यायालयको मुद्दा कतिको बलियो। तर पहाडका कानुनविदहरूले जनतालाई सचेत गर्ने काम गरेनन्। उनीहरू मौन छन्, त्यसैले एउटा भ्रम बनिराखेको छ। अहिलेसम्म चुनाव हुने प्रक्रियामा छ। चुनाव भयो भने जनसहभागिता हुनेछ, भएन भने हुँदैन, कुरा यति हो। तर यही जिटिए चुनावको बहानामा भागु प्रमुख अध्यक्ष अनित थापाले जिटिए सभाबाट गोर्खाल्यान्डको डायलग ओपन गर्छु भनेका छन्। केन्द्र र राज्यले सधैँ पहाडलाई लिएर मिलेरै राजनैतिक चलखेल गर्ने जुन सन्दर्भ छ, यो चलखेल बीच अनित थापाको यो बयानलाई सामान्य बयानको रूपमा लिने भुल गर्नु हुँदैन। सबैभन्दा पहिले बुझ्नुपर्ने कुरा हो, हाम्रा आन्दोलनहरू असफल हुनुमा एउटै मात्र कारण छ, शक्तिको। पहाड, तराई र डुवर्स छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति नितान्तै सानो र कमजोर शक्ति हो। यति नै क्षेत्रको शक्तिले राज्य र केन्द्र जस्तो ठुलो शक्तिसित लड्न सक्दैन। लड्न नसक्दा एउटा बाध्यता आइपर्छ सम्झौताको। लडाइँमा हार र जित शक्तिले निर्धारण गर्छ। कमजोर शक्ति सधैँ हार्छ। बहुसङ्ख्यकले अल्पसङ्ख्यकलाई सधैँ हराउँछ। जबसम्म बङ्गालमा दबाउँदा आसाममा, आसाममा दबाउँदा मेघालयमा, मेघालयमा दबाउँदा मणिपुरमा, अर्थात् एक ठाउँ दबाउँदैमा आन्दोलन सकिने रणनीतिमा होइन, एक ठाउँ दबाउँदा अर्को ठाउँमा बुलन्द हुने रणनीतिमा आन्दोलनको शक्ति निर्माण जबसम्म गरिँदैन, अथवा जबसम्म छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति राष्ट्रिय शक्ति र रणनीतिको निर्माण गरिँदैन, तबसम्म हरेक आन्दोलन सम्झौतातिर जाने निश्चित छ। तपाईहरूलाई बताइराखौँ, छुट्टै राज्य गोर्खाल्यान्डको मुद्दालाई लिएर अहिलेसम्म राष्ट्रिय शक्ति र रणनीति कसैले बनाएका छैनन्। अर्थात् कुरा सिधा छ, छुट्टै राज्य गोर्खाल्यान्डको लागि कोही पनि इमान्दार र गम्भीर छैनन्। दागो पाप र जिटिए नै हेर्नुहोस् तपाईँहरू। आन्दोलन गोर्खाल्यान्डको तर सम्झौता दागो पाप र जिटिएमा कसैले पनि खेलाउनु भएको छ। यस्तो किन भएको? यसको एउटै मात्र कारण छ, आन्दोलनको शक्ति पहाड, तराई र डुवर्समा खुम्चिनु। आन्दोलन राष्ट्रिय शक्तिमा रूपान्तरण नहुनु।
जबसम्म छुट्टै राज्य गोर्खाल्यान्डको आन्दोलनको इपिसेन्टरलाई राष्ट्रियकरण गरिँदैन तबसम्म राज्य र केन्द्र दुवै मिलेर पहाड तराई र डुवर्सलाई कुनै न कुनै व्यवस्थामा नै सम्झौता गराउने हो र यो चलखेल फेरि पनि सुरु भइसकेको छ। राज्य र केन्द्र सरकारले राष्ट्रिय स्तरमा गोर्खाल्यान्डको आन्दोलन भएको देखेको छैन। 86 देखि आजसम्म बङ्गालको दार्जिलिङ पहाडमा मात्र भएको देखेको छ गोर्खाल्यान्डको आन्दोलन। यसैले समाधान र सम्झौता पनि पहाडमा मात्र भइरहेको छ। केन्द्र र राज्य सरकारले गोर्खाल्यान्डको नाममा भएको आन्दोलन पहाडकै व्यवस्थामा सम्झौता हुँदा बङ्गाल बाहिरको कुनै पनि गोर्खाले न त विरोध गरेको देखेको छ, न त पहाडले सम्झौता गरेर धोका दियो भनेर बङ्गालदेखि बाहिर कुनै पनि राज्यमा आन्दोलन नै भएको देखेको छ। राज्य र केन्द्र दुवैले बुझेको छ पहाडमा भएको आन्दोलनको समाधान पनि पहाडमा नै गरिनुपर्छ र कहिले दागुपाबुको नाममा कहिले जिटिएको नाममा समाधान पनि गरेको छ। सरकारहरू कुनै पनि मुद्दाबारे राजनैतिक निर्णय गर्छन्, तर ती सबै निर्णय समाधान गर्नु परे संविधानभित्रै बसेर गर्छन्। 2011मा जिटिएको सम्झौता गर्दा राज्य कानुन अन्तर्गत यो व्यवस्थाको परिकल्पना गरिएको हो, जसलाई अन्तरिम व्यवस्था भनिएको छ। राज्यले जिटिएको सरकारी नोटिफिकेसन निकाल्दा दागुपापा रिपिल गरिएको उल्लेख गरेको छ, अर्थात् स्टेटले आफ्नो काम सकिसकेको छ। अब केन्द्रले दागुपापा ऐन संशोधन गर्नुपर्ने हो। तर राज्यमा तृणमूलको सरकार आउँदा केन्द्रमा सरकार फेरियो। नयाँ भाजपा सरकारले त्यसलाई अमल गरेन। जुन क्षेत्रको निम्ति त्रिपक्षीय सम्झौता गरेर समस्याको समाधान गरिएको छ, यदि त्यही ठाउँमा अर्को कुनै समाधान गर्नु पर्यो भने केन्द्र सरकारले पुरानो रेकर्ड र सम्झौता अनुसार नै गर्नुपर्ने हुन्छ। यसको उदाहरण हो 7 जुलाई 2020मा केन्द्रले बोलाएको जिटिएको रिभ्यू बैठकको पत्र। त्यो पत्रमा पत्र सङ्ख्या 1201/01 र 2011 एसआर उल्लेख छ। अर्थात् 2011मा भएको सम्झौता अनुसार दिएको व्यवस्थाबारे समीक्षा। पार्टीले घोषणा राजनैतिक रूपले गरे पनि त्यसको समाधान सरकारी विधि अनुसार नै हुन्छ। पार्टी भाजपाले आफ्नो मेनिफेस्टोमा पहाड तराई डुवर्सको निम्ति एउटा स्थायी राजनीतिक समाधान गर्ने सङ्कल्प गरेको हो। यो भाजपाको सङ्कल्प हो, केन्द्र सरकारको सङ्कल्प होइन। भाजपाले गरेको सङ्कल्प केन्द्र सरकारले पुरा गर्नुपर्ने हुन्छ। यसैले सरकारले सरकारी विधि अनुसार पूर्व सरकारी प्रक्रियाहरूलाई नै निरन्तर गर्छ, जसको उदाहरण हो 7 जुलाई 2020मा केन्द्रले पठाएको जिटिए रिभ्यूको पत्र। त्यो पत्रमा 2011 भन्ने उल्लेख छ। त्यो पत्र त्यसैको निरन्तरता हो। जिटिए क्षेत्रमा भाजपाले सङ्कल्प गरेको पहाड तराई र डुवर्सको निम्ति स्थायी राजनीतिक समाधान यदि गर्नुपर्छ भने पहिले जिटिएको रिभ्यू अनिवार्य बन्छ। जिटिए हुँदाहुँदै त्यसै क्षेत्रमा केन्द्रले अर्को व्यवस्था अर्थात् पिपिएस बनाउन सक्दैन। जिटिएको रिभ्यू जिटिए केन्द्र र राज्य बीच हुन्छ। यो रिभ्यूमा न गोजामोमो भ्यालिड स्टेक होल्डर हो, न भाजपा भ्यालिड स्टेक होल्डर हो, न गोरामोमो। जिटिए रिभ्यूको भ्यालिड स्टेक होल्डर जिटिए सभा हो। अनित थापाले जिटिए सभामा गोर्खाल्यान्डको डायलग ओपन गर्छु भनेको यसै तथ्यको आधारमा हो, यही सरकारी प्रक्रियाको आधारमा हो। जिटिएसित सम्बन्धित विषयहरूबारे हुने जुनै पनि रिभ्यू बैठक वा त्रिपक्षीय वार्तामा जिटिए सभा नै भ्यालिड स्टेक होल्डर हो। सरकारी र कानुनी विधि अनुसार हो भने अनित थापाको यो बयान सही हो। तर बुझ्नुपर्ने कुरा के हो भने अनित थापाले गोर्खाल्यान्डको डायलग खोल्छु भनेका छन्, जसको लागि रिभ्यू बैठक हुनै सक्दैन। रिभ्यू बैठक त जिटिएसित सम्बन्धित विषयहरूबारे समीक्षा गर्नको निम्ति हुन्छ। यहीँनिर अनित थापाले पहाडका जनताको आँखामा धुला हाल्दैछन्। बरु अनित थापाले विमल गुरुङले अनसन गरेर डिमान्ड गरेको मुद्दा जिटिए सभामा राख्छु भनेको भए त्यो चुनावको सही एजेन्डा हुन सक्थ्यो होला। तर गोर्खाल्यान्ड त्यो केवल प्रोपोगन्डा मात्र हो। मानिलिनुहोस् अनित थापाले जिटिए सभाबाट गोर्खाल्यान्डको डायलग ओपन गरे रे। सबैभन्दा पहिले त्यो प्रस्तावना बङ्गाल सरकारमा पठाउनुपर्छ। गोर्खाल्यान्ड बङ्गाल सरकारको विषयवस्तु होइन, केन्द्रको विषयवस्तु।
मौखिक रूपले अनित थापाले जिटिएबाट गोर्खाल्यान्डको डायलग खोल्छु भन्न सक्छन्, तर त्यो केवल चुनावी प्रोपोगन्डा मात्र बन्छ। मानिलियौँ अनित थापा जिटिए सभामा पुग्ने बित्तिकै राज्य सरकारको निर्देशना पालन गर्नुपर्ने हुन्छ। सरकारसित मिलेर विकास गर्ने एजेन्डामा खोलेको पार्टीका नेता जिटिए सभामा पुग्ने बित्तिकै त्यसरी नै भाका फेर्नेछन्, जसरी अहिले फेरिरहेका छन्। त्यही माथि हिजोको ममता ब्यानर्जीको डायलगले त स्पष्ट पारिदियो अनित थापाले गोर्खाल्यान्डको प्रस्तावना राख्न सक्छ कि सक्दैन। वास्तवमा अनित थापाले जुन डायलग ओपनको कुरा गरेका छन्, वास्तवमा त्यो छुट्टै राज्य गोर्खाल्यान्डको लागि होइन, पहाड तराई र डुवर्सको निम्ति अक्टोबर वार्तामा तय गरिसकेको जिटिए जस्तै अर्को बङ्गालभित्रकै व्यवस्थाको निम्ति भने हुनसक्छ। त्यो कसरी त? कुरा यस्तो छ, केन्द्रले 2020मा नै जिटिए रिभ्यू गर्ने कोसिस गर्यो, तर स्थिति अनुकूल बनेन। विमल गुरुङ त्यसको निम्ति घाँडो बने। विमल गुरुङ बङ्गालदेखि बाहिरको छुट्टै राज्य वा युटी भन्ने केन्द्र र भाजपाका नेताहरू जिटिएको रिभ्यू गरेर अन्तरिम जिटिएलाई भङ्ग गर्दै पहाड तराई र डुवर्सको सर्वाङ्गीन विकास गर्ने कुरा बुझेकैले विमल गुरुङले भाजपाले धोका दियो भनेका हुन् र जसले खेदायो, जसले गोली ठोक्यो उसैसित हात मिलाएर पहाड छिरेका हुन्। पहाड छिरेर पार्टी विस्तारमा लाग्नु भनेकै अब आउने पहाड तराई र डुवर्स मिलाएको व्यवस्थाको लागि आफूलाई बलियो बनाउनु हो। श्यामल सेन कमिसनसित पहिले नै ठामठिम पारिसकेको मुद्दालाई फेरि बल्झाएर विमल गुरुङले अनसन बसेर 396बाट मौजाको जुन कुरा गरे त्यो पनि आफ्नो छवि पहाड तराई र डुवर्समा बनिरहोस् भनेरै हो। सरकारले सरकारी रूपले नै समाधानको बाटो निकाल्छ। त्यस हिसाबले पहिले केन्द्रले जिटिएको रिभ्यू गर्नै पर्ने हुन्छ। छुट्टै राज्य वा युटीको लागि हो भने न जिटिएको रिभ्यूको आवश्यकता पर्छ न त्रिपक्षीय वार्ताको। जिटिएको रिभ्यू गर्नु र त्रिपक्षीय वार्ता गर्नु भनेकै जिटिए पहाडको लागि समयोचित व्यवस्था हो कि होइन भनेर छलफल गर्नु हो। यसको लागि भाजपा र गठबन्धनले मात्र होइन, डाक्टर महेन्द्र पी लामाहरू समेतले एउटा नेरेटिभ बनाइरहेका छन्, जिटिएले गोर्खाको आकाङ्क्षा पुरा गर्दैन भनेर। जे होस्, केन्द्रले चाहे अनुसार जिटिएको रिभ्यू भएन, किनभने जिटिए सभा नै थिएन। यसैले जिटिएका एक्स अफिसियोहरू अक्टोबर वार्तामा बसे। त्यही वार्तामा जिटिएको रिभ्यू भयो। वार्तापछि आएका सांसद राजु विष्ट, पिबी बजगाइनी र जिम्बाहरूको बयान हेर्नुभयो भने थाहा पाउनुहुनेछ। वार्ताबारे जुन पिआइबीको रिपोर्ट आयो त्यसले पनि साबित गर्छ वार्तामा पहाड तराई र डुवर्सको सर्वाङ्गीन विकास गर्ने व्यवस्थाको मोडल तयार गरिएको छ। अहिलेको राजनीति त्यही मोडल वरिपरि घुमिरहेको छ। अमित शाहले बङ्गाल विभाजन होवेन भनिसकेका छन्। उत्तर बङ्गाल टुक्राउने बित्तिकै बङ्गाल विभाजनकारीको आरोप लाग्छ। भाजपा बङ्गाल गुमाउन चाहँदैन। उत्तर बङ्गाल विभाजन ममतालाई तर्साउने दलीय प्रोपोगन्डा मात्र हो। यसबाट भाजपालाई राजनैतिक फाइदा छैन, बरु बङ्गालका बहुसङ्ख्यक सांसद र विधायकहरू गुमाउनेछन्। राज्यको भाजपाले पनि बारम्बार भनिसकेको छ, भाजपा छुट्टै राज्य चाहँदैन, बरु पहाड तराई र डुवर्सको सर्वाङ्गीन विकास चाहन्छ। पहाड तराई र डुवर्सको सर्वाङ्गीन विकासकै लागि अक्टोबर वार्ता भयो, तर दोस्रो वार्ता भएन। किन भएन त? किनभने पहाड तराई र डुवर्सको सर्वाङ्गीन विकासको लागि राज्य र केन्द्रको सहमतिपछि पनि जिटिए सभाको सहमति चाहिन्छ। जबसम्म जिटिए छ, वार्ता अघि बढ्यो भने पनि निष्कर्ष चाहिँ निस्कँदैन। यदि छुट्टै राज्य वा युटीको साटो पहाड तराई र डुवर्सको लागि स्थायी राजनीतिक समाधान भयो भने फाइदा कसलाई छ? फाइदा राज्यलाई पनि छ, केन्द्रलाई पनि छ। राज्यले बारम्बार पहाड तराई र डुवर्समा उठ्न सक्ने जनविद्रोहको भयो बोकी बस्नु पर्दैन। चिकन नेक क्षेत्र शान्त बन्यो भने यसै क्षेत्रबाट देशको सुरक्षामा खलल पुर्याउन सक्ने अन्तर्राष्ट्रिय एजेन्सीहरू पनि छिर्न पाउँदैन। राज्यलाई पनि सन्चो, केन्द्रलाई पनि सन्चो। याद राख्नुपर्ने कुरा के हो भने गोर्खाल्यान्डको सवालमा राज्य र केन्द्र बीच मतभेद छैन। दुवै नै छुट्टै राज्य गोर्खाल्यान्ड चाहँदैन। आज जिटिए थापेर
पहाड त शान्त होला, तर तराई र डुवर्सबाट जहिले पनि फेरि जनविद्रोह हुन सक्ने सम्भावना बन्छ। पहाड तराई र डुवर्स यी तीनै क्षेत्रलाई लिएर जबसम्म कुनै पनि व्यवस्था बनिँदैन तबसम्म जनविद्रोहको भय बनि नै रहन्छ। राज्य पनि यो कुरा जान्दछ, केन्द्र पनि यो कुरा जान्दछ। यसैले राज्य र केन्द्र दुवै नै पहाड तराई र डुवर्स मिलाएर कुनै व्यवस्था बनायो भने गोर्खाल्यान्डको आवाज सधैँको लागि हराउँछ भनेर जान्दछ। तृणमूल र भाजपा दलीय हिसाबमा दुश्मन होला, तर केन्द्र र राज्य सरकारले दुश्मनी राख्न मिल्दैन। सङ्घीय प्रणालीलाई राज्य र केन्द्रले सम्मान गर्नुपर्ने हुन्छ, संविधानको मर्यादा राख्नुपर्ने हुन्छ। चिकन्नेक क्षेत्रमा तृणमूल र भाजपाले आफ्नो राजनीति गर्ला, तर निर्णय गर्नुपर्ने बेला राज्य र केन्द्रले चिकन्नेक क्षेत्रको संवेदनशीलतालाई ध्यानमा राखेर नै समाधान निकाल्नुपर्ने हुन्छ। यसैले केन्द्र सरकारले वार्तामा राज्यलाई बोलाएको। राज्य र केन्द्र दुवै पहाड तराई र डुवर्सको लागि एउटा स्थायी राजनीतिक समाधान हुनुपर्ने निचोडमा एकमत छ। यसैले भाजपाले पनि पिपिएस भन्दैछ, ममताले पनि पिपिएस भन्दैछ। भाजपा होस् वा ममता, दुवैको पिपिएस एकै हो, पहाड तराई र डुवर्सको सर्वाङ्गीन विकास। त्यो कस्तो हुन्छ त्यही कुरा अबको वार्तामा छलफल हुने हो। डाक्टर मैनपी लामाहरूले पनि यो कुरा बुझिसकेका छन्। यसैले उनले बङ्गालमा बसेपछि जिटिएको विकल्प खोज्नै पर्ने बताइरहेका छन्। 244A वार्तामा जान अघि डाक्टर लामाले सांसद राजु विष्टलाई दिएको विकल्प हो, जसको वकालत डाक्टर लामाहरूले अहिले पनि गरिरहेका छन्। डाक्टर लामाहरूले दिएको त्यो अप्सनल मोडल मात्र हो। आसाममा ट्राइबलहरूको लागि दिएको 244A पहाड तराई र डुवर्समा कसरी सम्भव हुन्छ भनेर पत्रकारहरूले सोद्धा उनले भनेकै छन्, त्यो त एउटा केवल मोडल मात्र हो, यस्तै किसिमको केही बनाउनु पर्छ भनेको मात्र हुँ भनेर उनले भनिसकेका छन्। अर्थात् पिपिएसको कुरा आइरहेको छ, त्यो 244A जस्तै बोडोल्यान्ड मोडल जस्तै वा विधानसभा बिनाको युटी वा के हुन सक्छ, त्यसबारे सबै मोडल बनाउनतिर अहिले लागेका छन्। डाक्टर लामाहरू पनि त्यही कसरतका एक हिस्सा मात्र हुन्। केन्द्रले सोचेको चाहिँ पहाड तराई र डुवर्सको सर्वाङ्गीन विकास हो। त्यो के हो कसैलाई पनि थाहा छैन। त्यसैको लागि वार्ताको ढोका खोलिएको। त्यसैले गोरामुमोले त्यो पिपिएसलाई 6औं अनुसूची देखिरहेको छ। डाक्टर मैनपी लामाहरूले 244A देखिरहेका छन्। बिपी बजगाईहरू बङ्गाल विभाजन देखिरहेका छन्। शङ्करहाङ सुब्बाहरूले त्यसैलाई फेरि दार्जिलिङ सिक्किम एकीकरण देखिरहेका छन्। क्रामाक्पाले बङ्गाल बाहिरको व्यवस्था देखिरहेको छ। जसले जे देखे पनि यसबारे राज्य र केन्द्रले सहमति गरेरै समाधान निकाल्नुपर्ने हुन्छ। विमल गुरुङहरूले जुन चाहिँ 396 मौजाको कुरा गरेको पनि त्यही पहाड तराई र डुवर्सको सर्वाङ्गीन विकासकै मोडलको राजनीतिको एउटा हिस्सा हो। यसको मतलब हो छुट्टै राज्यको मुद्दा अब सबैले छुडिसकेका छन्। सबैले नै केन्द्रले दिने मन बनाएको पहाड तराई र डुवर्सको सर्वाङ्गीन विकास अर्थात् पिपिएस र केन्द्रको त्यही राजनीति बुझेर ममता ब्यानर्जीले पनि घोषणा गरेको पिपिएसकै वरिपरि आफ्नो राजनीति गरिरहेका छन्। समाधान क्षेत्र बङ्गाल भएकोले त्यो समाधानको श्रेयमा आफ्नो दलीय अस्तित्व टिकाउने राजनीति तृणमूलले पनि गरिरहेको छ, भाजपाले पनि गरिरहेको छ। भाजपा, तृणमूल, केन्द्र, राज्य, मोर्चा, क्रामाक्पा, गोरामुमो, मैनपी लामाहरूको सिटिजन राइट्स फोरम सबका सब त्यसको निम्ति दाउपेचमा छ। अब त्यही दौडमा भागो प्रमोलाई पनि देखियो। अनित थापाले जिटिए सभाबाट गोर्खाल्यान्डको डायलग ओपन गर्छु भनेको सोझै झुटो कुरा हो। त्यो केवल पहाड तराई र डुवर्सको लागि केन्द्र र राज्यको सहमतिमा गोर्खाल्यान्डको साटो बनाइने व्यवस्थाको लागि जुन वार्ता हुन्छ त्यसको स्टेक होल्डर बन्ने दाउपेच मात्र हो। अनित थापा राज्यसित मिलेका नेता हुन्। उनी जिटिए सभामा पुगे वार्तामा राज्यको खेमा हुनेछ बहुसङ्ख्यक। अहिलेसम्म अर्को वार्ता किन गरेन त केन्द्र सरकारले? किनभने वार्ताको एक स्टेक होल्डर जिटिए पनि हो। पहिलो वार्ता जिटिएका एक्स अफिसियो अथवा सांसद र विधायकहरू र केही भाजपाका
निकटका दलहरू बसे, उनीहरूले एउटा मोडल तयार पारे पहाड तराई र डुवर्सको सर्वाङ्गीन विकास। तर त्यो पनि जबसम्म राज्य सरकारको खुलेर सहभागिता हुँदैन तबसम्म वार्ताबाट कुनै पनि निष्कर्ष निस्किँदैन। साँच्चै पहाडको विकासको लागि ममता ब्यानर्जीले जिटिएको चुनाव गरेका हुन् कि आफ्नो पक्षको स्टेक होल्डर तयार पारेका हुन्? हाइकोर्टले चुनाव गर्न अघि राज्यको कोषलाई ध्यानमा राख्नु भनेकै छ। जिटिए चुनावमा नितान्तै कम्ती खर्च र लापरवाहीसित चुनाव गरिरहेको छ। यस्तोमा अचानक अनि थापामा गोर्खाल्यान्डको भूत सवार भएको छ। साधारण जनताले याद राख्नुपर्ने कुरा हो, जे पनि भइरहेको छ त्यो छुट्टै राज्य गोर्खाल्यान्डको निम्ति होइन, अर्को जिटिएको निम्ति भइरहेको छ। 2021 को विधानसभा चुनावमा कोलकाता आएर देशका गृहमन्त्री अमित शाहले गोर्खाल्यान्ड केन्द्रको कार्यसूचीमा छैन, भाजपा बङ्गाल विभाजन चाहँदैन भनेर क्लियर कट कुरा गरे। तर भाजपाले उत्तर बङ्गालमा भने त्यही बङ्गाल विभाजनकै मुद्दामा चुनाव लड्यो। जाँदा जाँदै एउटा कुरा भनिराखौँ, अमित शाह भन्छन् गोर्खाल्यान्ड राज्य बनाउने कर्मसूची छैन भाजपासित, भाजपा बङ्गाल विभाजन गर्न चाहँदैन। ममता ब्यानर्जी पनि भन्छन् गोर्खाल्यान्ड हुन दिन्न, बङ्गाल विभाजन हुन दिन्न, दुवै नै गोर्खाल्यान्ड पनि नबनाउने बङ्गाल विभाजन पनि नगर्ने। त्यसो हो भने गर्ने चाहिँ के हो त? गर्ने त्यही हो जो राज्य र केन्द्र पहाड तराई र डुवर्सलाई लिएर सोच्छ, जहाँबाट राज्यलाई पनि सन्चो होस्, केन्द्रलाई पनि फाइदा होस्। हिजो मुख्यमन्त्री ममता ब्यानर्जीले जुन भाषामा गोर्खाल्यान्ड र बङ्गाल विभाजन विरुद्ध बोलिन् कि यसले पहाडमा हुँदै गरेको जिटिए चुनावमा एन्टी बेङ्गाल सेन्टिमेन्ट उत्पन्न हुन्छ भन्ने कुरा ममता ब्यानर्जीलाई थाहा नहोला त? के ममताको बयानको रिसमा भाजपाले गोर्खाल्यान्ड बनाउँछ त? बनाउँदैन। बङ्गाल विभाजन गर्छ त? गर्दैन। केन्द्र र राज्य दुवै यस्तो परिस्थितिको निर्माण गर्ने कोसिसमा छ जसले त्रिपक्षीय वार्ताको वातावरण बनोस्। एकपल्ट यो वार्ता भयो भने वार्तामा मेजोरिटीले जे तय गर्छ त्यही भन्छ। अनि थापा ममता ब्यानर्जीको मेजोरिटी बन्ने कोसिसमा छन् त? याद राख्नुहोस्, अक्टोबर वार्ताले आगामी वार्तामा चर्चा गर्ने मोडल तयार गरिसकेको छ, पहाड तराई र डुवर्सको सर्वाङ्गीन विकास। यसबारे जति जति चलखेल बढ्दै जानेछ, म हरेक गतिविधिहरूलाई जोडेर, कडीहरूलाई जोडेर सम्भावित पक्षलाई उजागर गर्दै आफ्नो विश्लेषणहरू लिएर आउनेछु। हेर्दै गर्नुहोला खबर म्यागजिन। धन्यवाद।